गाउँ दिएर केटो गाउँ दिएर गाउँ दिएर त्यो त्यो राम्रो हो खोलाको बाटो छ है मुस्ताङ भन्दा चाहिँ केही कम छैन हाम्रो गाउँ पनि होइन हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल इएमएफ भक्सर स्वागत छ र आज चाहिँ म फेरि पनि गाउँसम्म जानु लाग्यो सोलो राइड हुन्छ आज म चाहिँ स्कुटरमा छु अनि स्कुटरमा चाहिँ के हुन्छु सबैजना गाडीमा जानुभएको छ अनि हाम्रो आखेको बाइक यहाँ छ अनि यहाँ दाई हुनुहुन्छ अर्को एकजना अनि म चाहिँ स्कुटरमा भाइको स्कुटरमा जानु लागेको है स्कुटर यहीँ छ हाम्रो स्कुटर ल सो एक्लै हुन्छ स्कुटरमा चाहिँ म त्यही भएर मोटो ब्लग चिन माउन्ट गरेर चाहिँ गर्न पाउँदिनँ अझै पनि केही समय चिन माउन्टबाट आउँदैन अब कहाँ कहाँ रोकिन्छु त्यहाँदेखिको क्लिप्सहरू हल्का हाल्छु होइन त्यही हो अब गइरहेको बाटो नै जान्छु अब सोलो राइड भएर मात्रै हो मेबी 75 किलोमिटर त्यति हुन्छ हारे सो इफ यु आर न्यू टु माई युट्युब च्यानल प्लिज डु सब्सक्राइब होइन यदि मेरो च्यानल पहिलोपल्ट हुन्छ तपाईँहरू सब्सक्राइब गर्नु होला र त्यही हो अब भिडियो हेर्नुहोस् है त मेरो ब्लग हेर्नुहोस् अहिले मजाले खिचेर हाल्छु What is up guys? अनि हामी चाहिँ अब काभ्रे जाँदैछौँ होइन वेलकम टु इमेथियो ब्लग है हामी चाहिँ जाँदैछौँ हाम्रो ग्रुप हेर्नुहोस् यहाँ छ है हेलो गाइज हाम्रो अङ्कल हुनुहुन्छ अनि हाम्रो दाइ अनि पछाडि बुवा हुनुहुन्छ अनि वी आर मुभिङ टुवर्ड्स दि काभ्रे हामी चाहिँ रोसीको पुलमा छौँ है हेलो गाइज खोलाको बाटो छ है मुस्ताङ भन्दा चाहिँ केही कम छैन हाम्रो गाउँ पनि होइन सो होप सो यु आर इन्जोइङ द भिडियो अब हामी खोलाको बाटो जाँदैछौँ गाइस हेर्नुहोस् हाम्रो अगाडि तिनवटा बाइक छ पछाडि एउटा बाइक एन्ड हामी निस्कुटर अनि म यो भिडियोहरू हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला म्याथ्यो ब्लगलाई धेरै धेरै माया गरिदिनु होला अहिले बाटो नयाँ बनाएको रहेछ पहिला चाहिँ खोला खोला धेरै सुन्नु पर्ने थियो अहिले चाहिँ बाटो राम्रो बनाएको छ है गाइस होप सो यु आर इन्जोइङ द भिडियो पछाडि देखाइदियो नि क्यामेरा हाम्रो पछाडि यो चाहिँ हाम्रो काभ्रेको झर्ना हो अनि इट इज अ ब्युटिफुल प्लेस माथि पनि छ झर्ना हेर्नुहोस् हाम्रो ग्रुपहरू अगाडि जाँदैछ गाइस ओके सी यु इन नेक्स्ट क्लिप हेलो गाइस हेर्नुहोस् जुत्ता भिजेको अवस्था जुत्ता भिजेको हामी हामी दुईजना यहाँ छौँ सब्सक्राइब गर्छ कि यो नयाँ सिस्टम बाबा यहाँ हुनुहुन्छ मम्मी उपर हुनुहुन्छ एन्ड म यहाँ छु म चाहिँ यहाँ छु है गाइस झिल्के ड्राइभर यो चाहिँ हाम्रो अटो ड्राइभर हो है गाइस यसले अटो कुदाउँछ होइन आज अटो नलिएकन आएको गाडीले छोडेर गएको त्यही भएर अनि यहाँ यहाँ एउटा हाम्रो यो च्याखुरी दिदी छ आइन्तला गाउँतिर केटो गाउँतिर गाउँतिर त्यो त्यो राम्रो हो चोकतिर होइन गाइस हामी गाउँतिर गाउँतिर त्यो राम्रो है गाइस हेलो गाइस अहिले चाहिँ हामी घट्टे खोलामा आइपुग्यौँ सिपाली घट्टे खोला यसलाई चाहिँ घट्टे खोला किन भन्यो भन्दाखेरि यहाँनिर पहिला घट्टा थियो तामाङमा चाहिँ घाटा भन्छ होइन अब फेरि सिपाली पुग्नलाई चाहिँ अब हामीको माथि अफ रोड जानुपर्छ त्यही हो सबैजना भनिन्छ हामी अहिले पाँचजना बाइक आएको एउटा स्कुटर मेरो बाइक त्यहाँनिर सोलो राइड आउनु पाएन अनि स्कुटर चाहिँ भाइले चलाएको छ अनि बाबाको बाइक दाइको यही हो एउटा बाइक आउँदैछ हामी रविन्द्र द सिपाली द काभ्रे हिमालय हिमालय ओके द वेयर आर यु लिभिङ कता बस्नुहुन्छ तपाईँ माइट हाउस या हाउस हाउस वेयर इज युर हाउस तपाईँको घर कता हो हिमालय हिमालय ओके हिमालय इज देयर हिमालय तपाईँ पनि हिमालय
You are also Himalay. Oh. Okay. The Capri. What's Sipali? Sipali. Himalay, a student. Okay. The plus two. Plus two. Man, did you get rock silver? Rock silver, the person. छाता त छोटो त नास्नुस नाम के हो नाम नाम नागरिकको हरियो प्रति हो बाहिर बोलाउने बुच्चे पनि भन्छन् भूत पनि भन्छन् हामी चिहानी चिहाँदैछौँ पनि हामी चिहाँदैछौँ चिहानीहरू चाहिँ सबैजना यहाँनिर हुन्छ सबैजना अङ्कल चाय गाइज ब्ल्याक टी काभ्रेको स्पेसल काभ्रे यो चाहिँ काभ्रेको स्पेसल ब्ल्याक टी हो है तपाईँहरू इनकेस यहाँ घुम्न आउनुभयो भने यो ठाउँमा तपाईँहरू चिया खान आउनु होला हेलो गाइज हामी चाहिँ यात्रामा छौँ विजय सर आम सर गाडी अप गाइस अनि दिस आवर नेक्स्ट व्लॉग गाइस हामी जाँदै छौ हामी पछाडि यामा तीनटा छ हैन अगाडि दुईटा बजार छ अनि एउटा टिभीएस छ है गाइस तीन बेला हर्न है हेलो गाइस ओए अब इमलिय भ्लग भन्छ गाइज यसलाई चाहिँ हेलो गाइज फेरि पनि हामी पहिलाको ठाउँमा आइपुग्यौँ म एकचोटि पहिला भ्लग गर्दाखेरि यहाँ आएको थिएँ नि होइन त्यही आइपुगेँ आज पनि सबैजना यहीँ छ हामीहरूको तिन चार पाँच छवटा बाइक स्कुटरमा दुइटा स्कुटर अनि अर्को बाइक है सबैजना ल हाम्रो ग्रुप नै यही हो हामीहरूको ग्रुप सबैजना यहीँ छ ग्रुपहरू नै हो हामी सबैजना आइपुग्यौँ आज अब त्यही हो तल अब जाने बिस्तारै झर्ने हाम्रो घरबाट हाम्रो गाउँबाट हिमाल पनि देख्छ नि हो गाइस हिमाल ल हिमाल देखाउँछ है त हिमाल देखाउँछ है त साथी हो हिमाल हेर्नु हिमाल हिमाल ल हिमाल हेर्दैछ है त यहाँ छ हिमाल हिमाल यता नै छ है यो साइडमा हेलो गाइज वेलकम ब्याक अगेन होइन अहिले चाहिँ बल्ल हामी आइपुग्यौँ हामीहरूको सबैजनाको बाइक यहीँ छ है बाइक यहाँ छ है अस्तिनको भाइ मेरो सम्झी यहाँ हुनुहुन्छ सम्झी के छ ठिक छ ल सबैजनाको बाइक यहाँ छ है एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सबैजना आइसक्यो हामी त्यही मलाई हाँस्न सिकाउने यसु
running.